स्वागत छ मेरो च्यानलमा। हामी चाहिँ एसी फन्डामेन्टल अथवा अल्टरनेटिङ करेन्टको सिरिज फलो गर्ने क्रममा योभन्दा अगाडिको भिडियोमा चाहिँ आरएल सिरिज सर्किटको बारेमा डिस्कसन गरेका थियौँ र त्यही सिरिजलाई कन्टिन्यू गर्दै आज चाहिँ हामी आरसी सिरिज सर्किटको बारेमा डिस्कसन गर्नेछौँ। सो पहिला केही कुराहरू लेखौँ, त्यसपछि त्यसको बारेमा डिस्कसन गरौँला। ओके, अब यहाँ चाहिँ हामीले केही डेफिनेसन र यसको सर्किट बनाइसकेका छौँ र यसको चाहिँ फेजर डायग्रामको बारेमा पनि केही डिस्कसन गरेका छौँ। सो अब यसको डेफिनेसन एकदमै सिम्पल छ। अ सर्किट द्याट कन्टेन्स अ प्योर रेसिस्टेन्स, हाम्रो चाहिँ यहाँ प्योर रेसिस्टेन्स आर चाहिँ कनेक्टेड इन सिरिज विथ के भनेको छ त प्योर क्यापेसिटर अफ क्यापेसिटेन्स सी फ्राइड इज नोन एज आरसी सिरिज सर्किट भनेको छ। यो डेफिनेसन त त्यति गाह्रो कुरा छैन, सिम्पलै छ। अब हामीले यसको आधारमा चाहिँ के गर्छौँ भने फेजर डायग्राम चाहिँ बनाउँछौँ। अब टु ड्र अ फेजर डायग्राम, करेन्ट आई जसको चाहिँ हामीले आरएमएस भ्यालु लिन्छौँ है त, करेन्ट आई जसको आरएमएस भ्यालु लिन्छौँ इज टेकन एज द रिफरेन्स फेजर। अब करेन्टलाई नै रिफरेन्स फेजरको रूपमा किन लिन्छौँ भन्दाखेरि यो भोल्टेज यो चाहिँ अब रेसिस्टर र क्यापेसिटर चाहिँ सिरिज कनेक्सनमा छ र सिरिज कनेक्सनमा जहिले पनि करेन्ट चाहिँ के हुन्छ भने सेम हुन्छ। भनेको चाहिँ करेन्ट एक्रस क्यापेसिटर र करेन्ट एक्रस चाहिँ रेसिस्टर चाहिँ सेम हुने हुनाले हामीले चाहिँ करेन्टलाई चाहिँ एज अ रिफरेन्स फेजर लियौँ। अब यदि भोल्टेज सेम हुन्थ्यो भने भोल्टेजलाई चाहिँ हामीले रिफरेन्स फेजरको रूपमा लिन्थ्यो। त्यो चाहिँ जुन चाहिँ प्यारलल सर्किटको केसमा हुने भयो। यो त हाम्रो सिरिजमै छ, यो कनेक्टेड चाहिँ। सो अब मैले सबभन्दा यसको फेजर डायग्राम बनाउनको लागि करेन्टलाई रिफरेन्स फेजर भनेको छ। सो सबभन्दा पहिला करेन्ट बनाएँ, यहाँनिर यो करेन्ट आई लिएँ र अर्को चाहिँ हामीले अब यो प्योर रेसिस्टिभ सर्किट र प्योर क्यापेसिटिभ सर्किटको अगाडि गरिसकेका छौँ है। अब त्यो सिरिजलाई फलो गर्दै कन्टिन्यू हुँदै आयो भने चाहिँ यहाँ भनेको कुराहरू चाहिँ क्लियर हुन्छ। यो फेजर डायग्रामको कुराहरू चाहिँ होइन भने अलिकति कन्फ्युजन हुनसक्छ। सो डाइरेक्टली यसमा जम्प गर्नुभन्दा पनि यो सिरिजलाई फलो गर्दै आउँ, त्यो गऱ्यो भने सजिलो हुन्छ। अब यहाँनिर के छ भने भोल्टेज ड्रप इन रेसिस्टेन्स भिआर इक्वल्स टु आइआर इज इन फेज विथ करेन्ट। जस्तो यो चाहिँ हामीले प्योर रेसिस्टिभ सर्किटको केसमा के देखाएको थियो भने भोल्टेज र करेन्ट चाहिँ के थियो त सेम फेजमा थियो। अब सेम फेजमा थियो भने त पक्कै पनि यसको एक्रसमा रेसिस्टरको एक्रसमा भोल्टेज हामीले यो केसमा के ल्याएको छौँ त भिआर लिएको छौँ। अब सेम फेजमा छ भने त भोल्टेज पनि हामी यही फेजर डायग्राममै बन्ने भयो। र अर्को चाहिँ होरेज भोल्टेज एक्रस क्यापेसिटिभ रियाक्टेन्स इज टेकन 90 डिग्री बिहाइन्ड करेन्ट। अब पक्कै पनि प्योर क्यापेसिटिभ सर्किटमा अगाडिको भिडियोहरू मैले फेरि पनि सजेस्ट गरेँ। प्योर क्यापेसिटिभ सर्किट हामीले गर्दाखेरि के चाहिँ हामीले फाइनलाइज गरेको थियो भने के कुरा फाइन्डिङ भएको थियो भन्दाखेरि प्योर क्यापेसिटिभ सर्किटमा भोल्टेज एक्रस क्यापेसिटर चाहिँ 90 डिग्रीले चाहिँ ल्याग भएको देखिन्थ्यो। त्यो कारणले गर्दाखेरि मैले के गरेँ त 90 डिग्री ल्याग हुनको लागि चाहिँ यो डाउनवर्ड गराएँ। यहाँनिर यो 90 भयो र यो भोल्टेज भनेको चाहिँ भोल्टेज एक्रस क्यापेसिटर भयो। सो अब यही अनुसार गर्दाखेरि चाहिँ अब हामीले सिम्पली के गर्न सक्छौँ भने पक्कै पनि अब यसमा रेसिस्टरको एक्रसमा चाहिँ भिआर छ र क्यापेसिटरको एक्रसमा चाहिँ के छ त बिसी छ। अब यो सिरिज सर्किट छ भने भोल्टेज चाहिँ के हुन्छ भन्दाखेरि दुईटा सर्किट एलिमेन्टमा डिफ्रेन्ट हुन्छ। सिरिज सर्किटको केसमा करेन्ट सेम भए तापनि भोल्टेज डिफ्रेन्ट हुन्छ। यो कुरा पनि अब जानकारी हुनु पर्यो। र अर्को कुरा चाहिँ अब रिजल्टेन्ट भोल्टेज भनेकै टोटल भोल्टेज हो। यो भी भोल्टेज हामीले चाहिँ एप्लाई गरेका थियौँ, यसको एक्रसमा चाहिँ भिआर ड्रप भयो र क्यापेसिटरको एक्रसमा चाहिँ के भयो त भिसी भोल्टेज भयो। सो रिजल्टेन्ट भनेको चाहिँ कतातिर बनाउनु पर्ने भयो त मैले यो डिरेक्सनमा चाहिँ बनाएँ। रिजल्टेन्ट चाहिँ भी बन्ने भयो र भी इक्वल्स टु के छ त आइजेड छ। र करेन्ट र भी बिचको एङ्गल भनेको चाहिँ अब हामीले एउटा एजुम गरौँ, फाइ एङ्गल चाहिँ एजुम गऱ्यो भने ओभरअल सर्किटको करेन्ट र ओभरअल सर्किटको भोल्टेज बिचको फेज डिफ्रेन्स भनेको के देखियो त यो डायग्राम अनुसार एउटा सर्टेन एङ्गल देखियो। त्यसलाई चाहिँ हामीले फाइले रिप्रेजेन्ट गऱ्यौँ है। र ठिकै छ। अब यसमा चाहिँ हामीले यो कम्पोनेन्ट भिसी हो भने यतापट्टि पनि हामीले भिसी भन्न पायौँ, हो कि होइन। सो त्यही अनुसारै गऱ्यौँ। यहाँनिर हामीले चाहिँ 0 अथवा ओ भनौँ र यो पोइन्टलाई चाहिँ हामीले एले नेमिङ गरौँ र यतापट्टि चाहिँ यो पोइन्टलाई चाहिँ हामीले यसलाई चाहिँ हामीले के भनौँ भन्दाखेरि बीले चाहिँ रिप्रेजेन्ट गरौँ। यो चाहिँ हाम्रो बी भयो। अब हामीले यो फेजर डायग्रामको आधारमा हामीलाई एउटा कुरा के थाहा छ भने फेजर डायग्रामको आधारमा हामी अहिले एकछिनमा जान्छौँ। अब हामीलाई एउटा कुरा के थाहा छ भने नाउ माथि भनिसकेको छ नाउ भिआर इक्वल्स टु के हुन्छ त फ्रम ओम्स ल है त भिआर इक्वल्स टु आइआर हुन्छ। र अर्को कुरा हामीले यो पनि फाइन्डिङ गरिसकेका छौँ भिसी इक्वल्स टु भनेको भोल्टेज एक्रस क्यापेसिटर भनेको चाहिँ आइएक्सी हुने भयो। यो भनेको चाहिँ क्यापेसिटिभ रियाक्टेन्स हुने भयो। र अर्को चाहिँ हामीले ट्रायंगल ओएबीमा हेरौँ। ओएबी भनेको राइट एङ्गल ट्रायंगल छ। इन राइट एङ्गल ट्रायंगल ओएबी है त, राइट एङ्गल ट्रायंगल ओएबीमा
हामीले सिम्पली पाइथागोरस फर्मुला लाउने हो भने चाहिँ यो भनेको चाहिँ यो भिआर छ, यतापट्टिको यो कम्पोनेन्ट भनेको यो भनेको चाहिँ भिआर छ, यो भनेको भिसी छ र योपट्टि चाहिँ के छ त भी छ। अब हामीले भी निकाल्दैछौँ भने पाइथागोरस फर्मुला लाउँदाखेरि के हुन्छ त भी स्क्वायर इक्वल्स टु भिसी स्क्वायर प्लस भिआर स्क्वायर हुने भयो र भी इक्वल्स टु के हुने भयो त यसबाट हामीले चाहिँ भी इक्वल्स टु रुट अन्डर भिआर स्क्वायर प्लस भिसी स्क्वायर एउटै कुरा भयो चाहिँ है। सो अब यसबाट हामीले अझै पनि के भन्न सक्छौँ भने भी इक्वल्स टु भिआर भनेको चाहिँ आइआर को होल स्क्वायर हुने भयो र भिसी भनेको चाहिँ के हुने भयो त आइएक्सी को होल स्क्वायर हुने भयो र यो दुईटाबाट कमन के आउँछ त आई कमन आउँछ। सो इक्वल्स टु आई स्क्वायर कमन आउने भयो, त्यो बाहिर आउँदाखेरि आई हुने भयो। सो आर स्क्वायर प्लस एक्सी स्क्वायर हुने भयो र यसबाट हामीले हेऱ्यो भने चाहिँ आई इक्वल्स टु के भयो त आई इक्वल्स टु भी बाई आर स्क्वायर प्लस एक्सी स्क्वायर, यो चाहिँ रुटमा हुने भयो र अब यो ओम्स लसँग हामीले कम्पेयर गर्यो भने यो भनेको पनि रेसिस्टेन्स जस्तो देखियो, यसलाई जसलाई चाहिँ हामीले सर्किटको रेसिस्टेन्स जस्तो भयो त्यसलाई चाहिँ हामीले चाहिँ इम्पिडेन्स भन्छौँ। सो इक्वल्स टु हामीले के भन्यो त भी बाई जेड भन्यो। यो चाहिँ हाम्रो आरसी सिरिज सर्किटको लागि भयो, जहाँ चाहिँ हामीले एउटा वेयर जेट इक्वल्स टु हामीले के भन्न सक्यौँ त जेट इक्वल्स टु आर स्क्वायर प्लस एक्सी स्क्वायर भनेको चाहिँ यो चाहिँ इज इम्पिडेन्स अफ द सर्किट भन्न सक्यौँ है त। सो इम्पिडेन्स अफ द सर्किट र यसको युनिट भनेको पनि सेम नै हुन्छ, जुन हामीले रेसिस्टेन्सको छ त्यो भनेको चाहिँ युनिट चाहिँ के हुने भयो त यसको ओम नै हुने भयो। यो चाहिँ हामीले अब यसमा इम्पिडेन्स निकाल्यौँ, यसको करेन्ट पनि निकाल्यौँ। अब यसपछि हामी फेज एङ्गलमा जान्छौँ। ओके, अब फेज एङ्गलमा चाहिँ यो डायग्राम मैले रिड्र गरेको छु यसमा चाहिँ। सो अब हामीले यहाँबाट के देखिन्छ भने फ्रम द फेजर डायग्राम यसबाट क्लियर के छ त भन्दाखेरि इट इज क्लियर द्याट करेन्ट इन द सर्किट, करेन्ट भनेको चाहिँ यतातिर छ भने फाइ एङ्गलले चाहिँ ग्रेटर देखिन्छ, त्यो भनेको चाहिँ करेन्ट इन द सर्किट लिड्स द एप्लाइड भोल्टेज बाई कति त भन्दाखेरि एङ्गल फाइ, जसलाई चाहिँ हामी के भन्छौँ त फेज एङ्गल भन्छौँ। र फेजर डायग्राम यो फिगरको फेजर डायग्रामबाट हामीले चाहिँ अर्को के पनि भन्न सक्छौँ भने ट्रेङ्गल ओएबीमा हेरौँ न, यो ट्रेङ्गल ओएबीमा हेर्ने हो भने चाहिँ टेन फाइ इक्वल्स टु सिम्पली भन्ने भने पी बाई बी हुन्छ, त्यो भनेको भिसी बाई के हुने भयो त भिसी बाई भिआर हुने भयो र यसमा हामीलाई भिसी भनेको के थाहा छ भने आइएक्सी हुन्छ र भिआर भनेको चाहिँ आइआर हुन्छ र यसमा आई र आई क्यान्सल हुँदाखेरि एक्सी बाई आर हुने भयो, जहाँबाट हामीले अर फाइ इक्वल्स टु हामीले बल्ल यहाँबाट चाहिँ फेज एङ्गल निकाल्न सक्यौँ। सो टेन इन्भर्स एक्सी बाई आर। सो हामीले चाहिँ क्यापेसिटिभ रियाक्टेन्स र रेसिस्टेन्स फाइन्डिङ गर्न सक्यो भने चाहिँ फेज एङ्गल चाहिँ फाइन्डिङ गर्न सक्दो रहेछौँ। सो लास्टमा हामीले फाइ इज कल्ड द के भन्यौँ त भन्दाखेरि अघि पनि आइसकेको कुरा हो, यसलाई हामी फेज एङ्गल भन्छौँ एन्ड इट इज द यो चाहिँ एङ्गल बिट्विन के हो त इट इज द एङ्गल बिट्विन सिम्पली हामीले भी एन्ड आई, इट इज द एङ्गल बिट्विन भी एन्ड आई भन्न सक्यौँ है त, बिट्विन भी एन्ड आई भन्न सक्यौँ, यही कुरा नै थियो यसको चाहिँ। र यो चाहिँ अब हामीले यसको भ्यालुज भनेको चाहिँ 0 डिग्रीदेखि 90 डिग्रीको बिचमा रहन्छ भनेर पनि भन्न सक्छौँ। सो यो चाहिँ फेज एङ्गलको थियो। अब चाहिँ हामी पावरको बारेमा डिस्कसन गर्छौँ। ओके, पावरको लागि चाहिँ यो सजिलो नै छ, हामीले चाहिँ आरएल सिरिज सर्किटमा गरेको जसरी नै गर्छौँ। अब यो फेजर डायग्रामबाट हामीले के भन्न सक्छौँ भने पक्कै पनि भी इक्वल्स टु भिएम साइन ओमेगा टी त हामीले पहिला नै लिएको थियौँ र यसमा हेर्ने भने चाहिँ करेन्टले चाहिँ फाइ एङ्गलले लिड गरेको कारणले गर्दाखेरि आई इक्वल्स टु आइएम साइन ओमेगा टी प्लस फाइ भन्यो, यहाँ प्लस आउने भयो है त, किनकि करेन्टले चाहिँ फाइ एङ्गलले चाहिँ लिड गरेको छ। र अब यसमा इन्स्टेन्टेनियस पावर भनेको चाहिँ आइभी हुने भयो र यो भ्यालु राख्छौँ हामीले, यसलाई इन्टिग्रेट गर्छौँ र एभरेज पावर निकाल्छौँ। अब यसको लागि चाहिँ आरएल सिरिज सर्किटकै हेरेर आउनलाई सजेस्ट गर्छु। त्यहाँ हामीले जसरी गरेका छौँ ठ्याक्कै त्यही नै हुन्छ, त्यहाँ अलिकति यहाँनिर साइन चाहिँ नेगेटिभ थियो तर यसलाई इन्टिग्रेट गर्दाखेरि हाम्रो आउने भ्यालु भनेको सेम नै हुन्छ। सो भी एभरेज पावर एभरेज भनेको चाहिँ के आउँछ त्यसमा पनि बिआई कस फाइ नै आउँछ, यही नै हाम्रो फाइनल हुन्छ यसमा पनि है त। र अब यसपछि चाहिँ हामी पावर फ्याक्टरमा जान्छौँ। अब पावर फ्याक्टरमा चाहिँ हामीले सिम्पली यसको डेफिनेसन अगाडिबाट नै त्यही गर्दै आइरहेको छौँ। सो यो भनेको कोसाइन अफ एङ्गल बिट्विन के हुने भयो त एङ्गल बिट्विन भोल्टेज एन्ड करेन्ट भनेकै पावर फ्याक्टर हो। सो यही नै डेफिनेसन हुने भयो यसको चाहिँ। सो अब यसमा पावर फ्याक्टरलाई सर्ट फर्ममा पिएफ इक्वल्स टु के हुने भयो त कस फाइ हुने भयो। सो यो फेजर डायग्रामलाई मैले फेरि रिड्र गर्दाखेरि चाहिँ एकदम सिम्पलेस्ट फर्ममा
यहाँनिर के देखिन्छ यो भिआर हुने भयो र यो भिआर भनेको चाहिँ आइआर हुन्छ र यहाँनिर यो के छ त यो फाइ छ र यो चाहिँ यतापट्टि हेर्ने भने चाहिँ यो भिसी इक्वल्स टु आइएक्सी हुने भयो र यो भनेको भी इक्वल्स टु आइजेड हुने भयो र यो 90 डिग्री छ यहाँनिर चाहिँ। अब यसबाट हामीले भन्यो भने चाहिँ कस फाइ इक्वल्स टु बी बाई एच हुन्छ। बी भनेको चाहिँ भी छ, सो यो भनेको चाहिँ बी भनेको चाहिँ भिआर छ, भिआर बाई एच भनेको चाहिँ भी छ, सो भिआर भनेको चाहिँ आइआर हुने भयो र भी भनेको चाहिँ के हुने भयो त आइजेड हुने भयो। सो यो आई र आई काटिँदाखेरि पावर फ्याक्टर हाम्रो चाहिँ कस फाइ इक्वल्स टु के आउने भयो त आर बाई जेड आउने भयो पिएफ भनेको चाहिँ। सो हामीले यहाँबाट के हुने भयो भन्दाखेरि आर र जेड चाहिँ फाइन्डिङ गर्न सक्यो भने चाहिँ यसबाट पिएफ फाइन्डिङ गर्न सक्छौँ। अघि हामीले यो फेज एङ्गल फाइन्डिङ गर्नको लागि 10 को केसबाट पनि हेरेका थियौँ। अब आर र जेड हामीले चाहिँ फाइन्डिङ गऱ्यो भने चाहिँ यसबाट हामीले अर्को के पनि फाइन्डिङ गर्न सक्यो भन्दाखेरि फाइ पनि फाइन्डिङ गर्न सक्छौँ यो पावर फ्याक्टरबाटै पनि। यो चाहिँ पावर फ्याक्टरको थियो। अब चाहिँ हामी पावर कर्भमा जान्छौँ। अब यसमा चाहिँ हामीले के गरेछ भन्दाखेरि पक्कै पनि हामीलाई के थाहा छ भने करेन्टले लिड गरिरहेको देखिन्छ। सो यो भनेको चाहिँ करेन्टको कर्भ बनायो हामीले, यो भनेको चाहिँ के भयो त भोल्टेजको कर्भ र कतिले लिड गरेछ भन्दाखेरि फाइ एङ्गलले चाहिँ करेन्टले लिड गरेछ। अब हामीले यसबाट चाहिँ पावर कर्भ बनाउँछौँ। पावर कर्भ बनाउनको लागि चाहिँ यो पोइन्टदेखि यो पोइन्टसम्मको हेर्ने भने दुइटै करेन्ट पनि पोजिटिभ छ र यसमा चाहिँ भोल्टेज पनि पोजिटिभ छ। सो यसको आधारमा भन्ने भने हामीले चाहिँ पावर पनि के आउने भयो त पोजिटिभै आउने भयो। सो पी इक्वल्स टु आइभी हुन्छ, त्यो आधारमा हामीले पावरलाई पोजिटिभ बनायौँ। अब यो पोइन्टदेखि यो पोइन्टसम्म हेर्ने हो भने चाहिँ के देखिन्छ भने भोल्टेज चाहिँ पोजिटिभ छ, करेन्ट चाहिँ के छ त नेगेटिभ छ। सो यहाँनिर पावर कर्भ चाहिँ नेगेटिभ आउने भयो। सो नेगेटिभ भए तापनि यो स्मलै हुन्छ किनकि यहाँनिर यो रिजनमा पिक छैन, दुइटै पिक छैन, त्यो हुनाले सानो बन्ने भयो। सो यो चाहिँ यतापट्टि पोजिटिभ छ र यतापट्टि नेगेटिभ छ र एकदमै सानो छ र यो रिजनदेखि यो रिजनसम्म हेर्ने भने चाहिँ दुइटै नेगेटिभ छ। भोल्टेज कर्भ पनि नेगेटिभ छ, करेन्ट कर्भ पनि नेगेटिभ छ। सो दुइटै के हुने भयो त नेगेटिभ पोजिटिभ आउनाले यहाँनिर चाहिँ पावर कर्भ भनेको यतापट्टि चाहिँ पोजिटिभ आउने भयो। सो यो चाहिँ पावर कर्भको थियो र यो एङ्गल भनेको यहाँ भनेको 2 पाई छ, यो एङ्गल भनेको 0 छ र यो एङ्गल भनेको चाहिँ यहाँनिर चाहिँ यो पाई छ। सो यतापट्टि ओमेगा टी हुने भयो र हामीले चाहिँ यहाँ बनाएको भनेको भोल्टेज कर्भ पनि बनायौँ, यो चाहिँ करेन्ट कर्भ पनि बनायौँ र अर्को चाहिँ पावर कर्भ पनि बनायौँ। सो यो चाहिँ के भयो त पावर कर्भ भयो। सो यो चाहिँ पावर कर्भ छ भने चाहिँ यो फिगरको नेमिङ गर्ने भने चाहिँ वेभ डायग्राम अफ भोल्टेज करेन्ट एन्ड पावर भयो, करेन्ट एन्ड पावर हुने भयो त। सो अब यसपछि अब फाइनल छ, यसमा चाहिँ हामीले एक्टिभ पावर, रियाक्टिभ पावर र एपारेन्ट पावर निकाल्छौँ। जुन चाहिँ लगभग यो चाहिँ आरएल सिरिज सर्किट हेरेको छ भने त्यो एक्टिभ र रियाक्टिभ अनि एपारेन्ट पावरको कन्सेप्ट चाहिँ त्यहाँ क्लियर हुन्छ। यसमा कम्पोनेन्ट मात्रै हेर्छौँ। सो मैले एकदमै सजेस्ट गरेँ, यसमा मैले एकदमै डिटेलमा गएको छैन किनकि यसको डिटेल चाहिँ मैले आरएल सिरिज सर्किटमा गरेको भएर यहाँ चाहिँ एकदमै सर्फेसली गइरहेको छु। सो त्यतापट्टि क्लियरली बुझ्दै आइरहेको छ भने यो मजाले बुझिन्छ मैले डिटेलमा नगए पनि है त। ओके ल, अब चाहिँ हामी पावर इन आरसी सर्किट गरौँ जसमा चाहिँ हामी एपारेन्ट, रियल र रियाक्टिभ पावर चाहिँ हेर्नेछौँ। अब रियल पावर भनेको एक्टिभ पावर हो, एक्टिभ, रियाक्टिभ र एपारेन्ट पावरको बारेमा डिस्कसन गर्नेछौँ। सो अब पावर इन आरसी सर्किटमा हामीले एक्टिभ पावर, रियाक्टिभ पावर र एपारेन्ट पावरको बारेमा डिस्कसन गर्नेछौँ। सो अब यसमा हेर्दाखेरि चाहिँ पक्कै पनि के देखिएको थियो भने करेन्ट आईले चाहिँ भोल्टेजलाई चाहिँ लिड गरेको देखिन्थ्यो। कतिले भन्दाखेरि फाइ एङ्गलले लिड गरेको देखिन्थ्यो। यो चाहिँ अगाडिकै फेजर डायग्रामबाट आयो र अब यसमा हेर्ने हो भने चाहिँ करेन्टको दुईवटा कम्पोनेन्ट हुने भयो। अब यतापट्टि चाहिँ आई कस फाइ हुने भयो र यतापट्टिको कम्पोनेन्ट भनेको आई साइन फाइ हुने भयो। र हामीलाई के थाहा छ भने मैले अगाडिको भिडियो हेर्न सजेस्ट गर्छु है, त्यो चाहिँ आरएल सिरिज सर्किटमा एक्टिभ पावर, रियाक्टिभ पावर र एपारेन्ट पावरको बारेमा मजाले मैले डिस्कस गरिसकेको छु। त्यो टपिक खोजेर हेर्दा पनि हुन्छ, त्यहाँ चाहिँ यो चाहिँ हामी यो सिरिजमै कन्टिन्यू गर्दाखेरि चाहिँ योभन्दा ठ्याक्कै अगाडिको भिडियोमा चाहिँ छ है त। यो सिरिजको चाहिँ फेरि बिचमा अरू भिडियो पनि राखेको छु, तर यो सिरिजको चाहिँ हेर्ने भने चाहिँ ठ्याक्कै योभन्दा अगाडिको भिडियो हेऱ्यो भने क्लियर हुन्छ। अब यसमा हेर्ने भने चाहिँ एक्टिभ पावर भनेको चाहिँ
यो चाहिँ रेसिस्टरमा कन्ज्युम भएको पावर चाहिँ एक्टिभ पावर भयो। त्यो कारणले डाइरेक्टली हामी के पनि भन्न सक्छौँ भने एक्टिभ पावर भनेको चाहिँ रेसिस्टरमा हुने कन्ज्युम गर्ने पावर हो, त्यो भनेको I²R हुने भयो। अब त्यसलाई हामीले चाहिँ डिराइभ गर्ने भने चाहिँ यसमा हेर्ने भने जुन एक्टिभ कम्पोनेन्ट चाहिँ लिन पर्यो। एक्टिभ कम्पोनेन्ट भनेको I cos phi हुन्छ। यो कसरी थाहा पाउने त भन्दाखेरि यो I cos phi भनेको भोल्टेजसँग चाहिँ इन फेजमा छ, सेम फेजमा छ। सो प्योर रेसिस्टिभ सर्किटमा हेर्ने भने चाहिँ के देखिन्थ्यो भन्दाखेरि करेन्ट र भोल्टेज चाहिँ सेम फेजमा थियो। सो सेम फेजमा भएको कम्पोनेन्ट चाहिँ के हो त एक्टिभ कम्पोनेन्ट हो। त्यो हुनाले एक्टिभ पावरको लागि VI cos phi भयो र cos phi भनेको चाहिँ अब हामीले यो IV छ, cos phi भनेको यहाँबाट हेर्ने भने चाहिँ यो B बाई याज गर्दाखेरि B भनेको चाहिँ IZ बाई के छ त याज भनेको चाहिँ सरी B भनेको चाहिँ यहाँबाट हेर्ने भने IR बाई याज भनेको चाहिँ IZ छ। सो यहाँबाट R बाई Z भन्न सक्यौँ। सो यसैलाई हामीले गऱ्यो भने I² R आउने भयो। सो त्यसै गरी रियाक्टिभ पावर भनेको चाहिँ सिम्पली हामी के गर्छौँ के बुझ्नु पर्यो भन्दाखेरि यो चाहिँ क्यापेसिटरले चाहिँ कन्ज्युम अथवा क्यापेसिटरको जुन चाहिँ त्यसले चाहिँ भोल्टेज कन्ज्युम गर्छ पहिला र त्यही चाहिँ त्यसमा चाहिँ के हुन्छ त भोल्टेज चाहिँ प्रोभाइड गर्छ, त्यो चाहिँ रियाक्टिभ पावर भयो। त्यो अगाडि पनि गरेका छौँ र यो चाहिँ हामीले हेर्ने भने चाहिँ रियाक्टिभ कम्पोनेन्ट भनेको चाहिँ I cos sin phi किन भयो त भन्दाखेरि करेन्ट र भोल्टेज हेर्ने हो भने प्योर क्यापेसिटिभ सर्किटमा करेन्ट चाहिँ 90 डिग्रीले चाहिँ लिड गर्छ। त्यो कारणले गर्दाखेरि I sin phi भनेको चाहिँ रियाक्टिभ कम्पोनेन्ट भयो। सो यसलाई गऱ्यो भने चाहिँ I² XC हुने भयो। त्यसै गरी एपारेन्ट पावरको लागि चाहिँ IV हुने भयो र यही नै हाम्रो चाहिँ एक्टिभ रियाक्टिभ पावरको एक्टिभ रियाक्टिभ र एपारेन्ट पावरको चाहिँ डिस्कसन भयो। र अझ डिटेलमा हो भने चाहिँ योभन्दा अगाडि मैले भिडियो राखिसकेको छु है त, त्यसलाई हेरौँ। सो आजलाई यति नै गरौँ। मेरो च्यानल लाइक गरौँ, कमेन्ट गरौँ र सब्सक्राइब गरौँ। नेक्स्ट भिडियोमा भेटौँला। थ्याङ्क यू।